यो व्यवस्थाको अन्त्य गर्न सबभन्दा अगाडि त प्रचण्ड लागेको। यदि 47 सालको संविधान बिउजाएर राजा आउँछन् भने म त्यो पक्षमा हुन्न। मैले पटक पटक भनेको छु कि पारस शाह राजा हुनु हुँदैन। संसद पुनर्स्थापना भएपछि के त संसदले सरकार दिन सक्छ? एउटा क्वेसन। मैले संसदले सरकार दिन सक्ने अवस्था देखेको छैन। 47 सालको संविधान बोक्ने होइन, त्यसले समस्याको समाधान गर्दैन। शेरबहादुरजीले म सुध्रेँ भनेर हुन्छ र? उहाँको अहिलेसम्मको सम्पत्ति कहाँबाट आयो? उहाँको यो जुन चलखेल छ पैसाको यो कहाँबाट आयो? उहाँमाथि कारबाही हुनु पर्दैन र? केपी शर्मा ओलीले उहाँहरूलाई आरोप लगाउनुभयो वैदेशिक हस्तक्षेपको, उहाँहरूले केपी शर्मा ओलीलाई लाउनुभयो। यसले के प्रश्न पार्छ भने उहाँहरू सबै विदेशीबाट सञ्चालित हुनुहुँदो रहेछ भन्ने कुरो त प्रश्न पार्छ। पोलिटिकल कन्फ्लिक्ट मुलुकमा सृजना गरेर निकास निस्किँदैन। सत्ता नै जाने भने चाहिँ उहाँलाई त्योभन्दा ठुलो डर के? अहिले राजा मात्रै भनौँ, अरू कुरा नगरौँ भने त्यो अवसरवाद हो। अवसरवादले मुलुकलाई निकास दिँदैन। हामीले जे सिद्धान्त अगाडि सारेको छौँ त्यो शर्तले मात्रै यो मुलुकको निकास दिन्छु। के छन् डाक्टर साहब? यो संविधानले मुलुकलाई पार लाउँदैन भन्यो, तर हामीले संविधान विरुद्धमा ढुङ्गा बुढा त गरेनौँ, संविधान त जलाएनौँ। 47 लाखमा पाउने गाडी, नयाँ गाडी पुरानो मर्मत गर्नको लागि 48 लाखको बिल भरपाई बनाएर खाने प्रवृत्तिलाई कारबाही गर्न सक्दैन भने यो गणतन्त्र के गणतन्त्र? हामी चाहिँ व्यवस्था परिवर्तनका पक्षधर हौँ। हामी चुनावमा जाँदैनौँ। तपाईँहरू नै चुनावमा जानुहोस्, तपाईँहरू नै सत्तामा जानुहोस् भनेर हामीले भन्नुको अर्थ भ्रष्टाचारीहरू नै सत्तामा जाऊ भनेर भ्रष्टाचारीहरूलाई साथ दिनु। भ्रष्टाचार गर्छन्, घुसखोरी मौलाएको छ, राष्ट्रियता कमजोर भएको छ, सामाजिक न्याय मरेको छ, न्याय मरेको छ। यो सबैको जिम्मेवारी उनीहरूले लिनु पर्दैन? डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। निकै लामो समय लगभग 1 वर्ष पछाडि डाक्टर साहबसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। डाक्टर साहब, हामी समसामयिक विषयमै कुरा गर्नेछौँ। अहिले समस्या निकै पेचिलो भएको छ भनेर जताततै सुनिन्छ डाक्टर साहब। अब सार्वजनिक फोरममा भनौँ, विभिन्न सङ्घ सङ्गठनहरूले भनौँ, जहाँ जाउँ नेपाल एकदमै समस्यामा छ भनेर सुनिन्छ। अब यो समस्यामा भएको नेपाललाई अथवा तपाईँहरूभन्दा अलि अर्को एउटा समूह छ जसले संविधान मान्छ, जसले व्यवस्था मान्छ, परिवर्तनको हकदार हामी हौँ भनेर भन्छ। उनीहरू चाहिँ यो गाँठो अदालतले फुकाइदिएपछि, संसद पुनर्स्थापना गरिदिएपछि यो सर्लक्क लिगमा आइहाल्छ भनेर उनीहरू भन्छन्। तपाईँहरू चाहिँ यो संविधान नै च्यात्नुपर्छ, व्यवस्था पर्लक्कै पल्टाउनुपर्छ अनि मात्रै हुन्छ भन्नुहुन्छ। खासमा तपाईँहरूले भनेकैले यो देशको समस्या समाधान हुने हो कि उहाँहरूले भनेको संसद पुनर्स्थापना भइदिएपछि यो समाधान हुने हो? डाक्टर साहब, म यहाँ सबभन्दा पहिला त उमेशजीलाई धन्यवाद। यहाँसँग मेरो झन्डै 1 वर्ष भयो पछाडि इन्टरभ्यू हुँदैछ। म वास्तवमा यो बिचमा अलिक कमै बोलिराखेको छु। हजुर। तर यहाँले मलाई पटक पटक अनुरोध गर्दाखेरि मलाई नाइ भन्न पनि एकदमै अप्ठ्यारै भइसकेको थियो। आज मौका पनि मिल्यो। हजुर। सबभन्दा पहिला त यहाँले यो मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। हजुर डाक्टर साहब। जुन प्रश्न यहाँले राख्नु भएको छ त्यो गम्भीर प्रश्न हो। यस्तो प्रश्नको जवाफ सहज जवाफ हुँदैन, किनकि प्रश्न आफैमा गम्भीर छ। अहिलेको समस्यालाई हामीले एकटुक रूपमा भन्ने हो भने नेपालमा राजनीति नै असफल भएको समस्या हो। राजनीति असफल भइसके पछाडि त्यसले सिस्टमलाई पनि असफलतामा लिएर जान्छ। अहिलेका जुन राजनीतिक समस्याहरू छन् ती राजनीतिक समस्याहरू संवैधानिक प्रक्रियाबाट समाधान हुन सक्ने अवस्थाका देखिएनन्। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ, त्यो भोलि अदालतले निर्णय गर्ने विषय हो। म आफै पनि कुनै एउटा पक्षको तर्फबाट लयर छु, त्यसले मैले यो विषयमा धेरै विश्लेषण गर्न मिल्दैन। तर मैले भन्नुपर्ने कुरा के हो भने मैले 2टा कुराहरू इङ्गित गरेँ। एउटा राजनीतिक असफलता भने, राजनीतिक असफलता भनेको अहिलेका नेताहरूको असफलता, दलहरूको असफलता र यो असफलता भनेको एज अ होल सिस्टमको असफलता हो। अब यो सिस्टमको असफलतालाई यही सिस्टमभित्रबाट टालटुल गरेर समाधान निकाल्ने कोसिस गर्नु भनेको त्यो टेम्पोररी मात्रै हुन्छ। अब यो सिस्टमलाई नै परिमार्जन गरेर यसका विकल्प खोजेर समस्याको सम्बोधन गर्नु चाहिँ स्थायी हुन्छ। त्यसले हामी स्थायी समस्याको समाधानमा छौँ। अब यहाँको प्रश्नको अर्को पाटो के छ भने संसद पुनर्स्थापना भएर समस्याको समाधान हुन्छ भन्ने जुन एउटा लबी देखिएको छ, मलाई लाग्छ यो एकदमै छोटो सोचाइ मात्रै हो, राजनीतिक रूपमा गलत सोचाइ हो जस्तो लाग्छ। किनभने संसद पुनर्स्थापना भएपछि के त संसदले सरकार दिन सक्छ? एउटा क्वेसन। मैले संसदले सरकार दिन सक्ने अवस्था देखेको छैन।
एउटा दल जसको लगभग 2/3 बहुमत भएको पार्टीले त छिन्न भिन्न भएको अवस्था छ र सरकार दिन नसकेको अवस्था छ। 3-4वटा दल मिलेर सरकार दिने कुरा सजिलो छैन। एउटा त्यसले स्थिरता होइन कि अस्थिरतातर्फ मुलुकलाई लान्छ। दोस्रो, आजको मुलुकमा का समस्या कसले सिर्जना गर्यो? यिनै नेताहरू, उहाँहरूलाई त हामीले सत्तामा पुर्याएका हौँ। यिनै दलका नेताहरू। आजको मुलुकका 2-3टा एकदम प्रोमिनेन्ट प्रब्लमहरू छन्। एउटा प्रब्लम पोलिटिकल प्रब्लम छ, एउटा प्रब्लम सोसल प्रब्लम छ, अर्को प्रब्लम इकोनोमिक प्रब्लम छ। यसका विभिन्न किसिमले व्याख्या गर्न सकिन्छन्। तर यी तीनटै समस्या उहाँहरूकै जननी भएको कारणले र अहिले संसदको संरचना हेर्नुहुन्छ भने कति जोडाजोडीहरू त्यहाँ छन्। उहाँहरूले कसरी भत्ता लिनुभयो, कसरी तलब लिनुभयो, कसरी सुविधा लिनुभएको छ, यी सब कुरा चाहिँ नागरिक समक्ष आएर उदाङ्ग भएर नागरिकको आलोचनाको पात्र भएका सांसदहरू छन्। अनि यही संसदलाई पुनर्स्थापन गरेर यसैलाई टिकाएर यसैबाट सरकार बनाएर सुव्यवस्था हुन्छ, समस्याको समाधान हुन्छ, गुड गभर्नेन्स हुन्छ, पोलिटिकल स्टेबिलिटी हुन्छ भन्ने सोचाइ राख्नु चाहिँ गलत राजनीतिक चिन्तन हो। यसले नागरिकहरूलाई झुक्क्याउने र मुलुकलाई झनै बेसी समस्यामा लाने चिन्तन हो। त्यसैले म यो चिन्तनको पक्षमा छैन। अब विकल्प के त? होइन, तपाईँ यसको पक्षमा हुनुहुन्न, ठिक छ, राइट। तर तपाईँले जहाँ वकालत गरिरहनु भएको छ त्यो विषयमा म जान चाहन्न। तर कथम कथाचित संसद विघटन सदर भयो भने केपी शर्मा ओलीले घोषणा गरेको चुनावको मिति कार्तिक मङ्सिरलाई आधार मान्ने हो, संसद विघटन भएर जाने हो भने फेरि निर्वाचित भएर आउने त यही सिस्टम अन्तर्गतकै संसदहरू हो। तपाईँले भने जस्तो जोडी अझै थपिएर पो आउने हुन् कि? राइट। त्यो पनि त एउटा चिन्ता छ नि। हो, तपाईँले वकालत गरिरहनु भएको छ, त्यो चुनावमा जाला, संसद विघटन सदर होला, भोलि आउने त यही नै हो नि डाक्टर साहब। तपाईँ बहस गरेर चुनाव गराउने ठाउँमा लैजानु नै हो कि यो व्यवस्थै पर्लक्कै फाल्नु नै हो भन्नु खोजेको क्या मैले। एकदमै राम्रो प्रश्न उमेशजी। हाम्रा 2टा बाटाहरू छन्। एउटा बाटो व्यवस्था परिवर्तन गर्ने आन्दोलनको माध्यमबाट, त्यो बाटोबाट हामी ढिलो हुने भयो, जान सकेनौँ या समय लाग्ने भयो भने र आउँदो कार्तिक र मङ्सिरमा चुनाव हुने भयो भने हामी चाहिँ व्यवस्था परिवर्तनका पक्षधर हौँ। हामी चुनावमा जाँदैनौँ, तपाईँहरू नै चुनावमा जानुहोस्, तपाईँहरू नै सत्तामा जानुहोस् भनेर हामीले भन्नुको अर्थ भ्रष्टाचारीहरू नै सत्तामा जाऊ भनेर भ्रष्टाचारीहरूलाई साथ दिनु। त्यसले अबको चुनाव भनेको चाहिँ भ्रष्टाचारी सत्तामा जाने कि भ्रष्टाचारको विरुद्धमा उभिएर भ्रष्टाचारलाई अन्त्य गर्ने व्यक्ति सत्तामा जाने भन्ने चुनाव हो। म यो चुनावको पक्षमा किन छु भने यो चुनावले 2-3वटा विषयमा निर्णय गर्छ। अब जोडाजोडीलाई संसदमा लाने कि नलाने यो विषयमा निर्णय गर्छ। भ्रष्टहरूलाई संसदमा लाने कि नलाने यो विषयमा निर्णय गर्छ। राष्ट्रघातीहरूलाई संसदमा लाने कि नलाने यो विषयमा निर्णय गर्छ। अहिलेको मुलुकको समस्या सिर्जना गर्ने दल र यिनका नेताहरूलाई सत्तामा लाने कि नलाने यो विषयमा निर्णय गर्छ। धर्मनिरपेक्षताका पक्षपातीहरूलाई संसदमा लाने कि नलाने निर्णय गर्छ। त्यसले अबको जुन निर्वाचन छ यो निर्वाचन चाहिँ अत्यधिक महत्त्वपूर्ण निर्वाचन हो। त्यसैले हामी निर्वाचन एउटा माध्यम हो भने अर्को माध्यम चाहिँ आन्दोलन, शान्तिपूर्ण अहिंसात्मक आन्दोलन अर्को माध्यम हो। हामी 2टै माध्यममा छौँ। हामी राजनीतिक दल भएको कारणले हामी चुनावमा पनि जान्छौँ। हामी राजनीतिक दल भएको कारणले र अभियानबाट जन्मिएको राजनीतिक दल भएको कारणले हामी अभियान पनि सँगसँगै लिएर जान्छौँ। किनकि हामी टुप्पुक्क जन्मिएको राजनीतिक दल होइनौँ, हामी अभियानबाट आएको राजनीतिक दल हौँ, एउटा एजेन्डा बोकेर आएका राजनीतिक दल हौँ। ती एजेन्डा हामीले छोटो समय होला, हामी जन्मेको 3 वर्षै पुगेको छैन, झन्डै 1.5 वर्ष त कोभिडले खाइसकेको अवस्था छ। तर यो अवस्था नै हामीले जुन एजेन्डा उठाएका थियौँ आज प्रत्येक राजनीतिज्ञको मुखमा यी एजेन्डाहरू त्यहाँबाट सुन्न पाइन्छ। यसको अर्थ हामीले उठाएको एजेन्डा त स्थापित भइसक्यो। भनेपछि चुनाव होस्, चुनावपछि तपाईँहरूले भाग लिने र तपाईँहरू अनुमोदित भएर आएपछि मात्रै यो देश, यो संविधान, यो व्यवस्था तपाईँहरूले सिस्टममा लैजानुहुन्छ भन्नु खोज्नुभयो हो। हामी संविधानमा व्यापक रूपमा परिमार्जन गर्छौँ र हाम्रा एजेन्डाहरू संविधानमा परिमार्जन गरेर स्थापित गर्छौँ। आवश्यक पर्यो भने हामी त्यो संविधान परिमार्जन गरिसकेपछि नयाँ संविधान जारी गर्न पनि सक्छौँ। अब नि तपाईँले यो भन्नुभयो, तपाईँहरू जस्तै नयाँ विकल्पको दल बनेर आएका साझा विवेकशील दलहरू यसअघिको 74 सालको चुनावमा तपाईँहरू जस्तै गरी एजेन्डा ल्याए, मान्छेको युवा वर्गको आकर्षण पनि देखियो। काठमाडौँ 1मा त झन्डै रविन्द्र मिश्रले चुनाव जित्या पनि हुन्। त्यसै गरी काठमाडौँ महानगरपालिकाको चुनावमा पनि मेयर अहिले त एकजना दिवंगत भइसक्नुभयो, उहाँहरूको आकर्षण पनि त्यस्तै थियो। तर
उहाँहरूको प्रतिनिधित्व हुन त सकेन। त्यसै गरी तपाईँहरू भर्खर जन्मेको दल भन्ने हो भने तपाईँको भाषामा भन्ने हो भने अभियानबाट 3 वर्ष भयो होला, दल भएको त भर्खर हो, 1 महिना नि भएको छैन। अनि 60-70 वर्ष राजनीतिमा भोटो फटाएका दलहरूसँग तपाईँहरूले कम्पिटिसन गर्नु त फलामको सरियालो उखु भनेर गड्याम चपा जस्तो होला नि। कसरी तपाईँले त्यो कल्पना गरिरहनु भएको छ यो सबै हामी परिवर्तन गरिहाल्छौँ भनेर सम्भव छ? एकदमै राम्रो प्रश्न। यो प्रश्नका दुईटा पार्ट, एउटा वैकल्पिक राजनीति गर्न आएका शक्तिहरू उदाहरण, अर्को 70 वर्षसम्म राजनीति गरेका दलहरूको उदाहरण। यो दुईटामा तपाईँ कसरी कम्पिट गर्नुहुन्छ भन्ने कुरा। पहिला म वैकल्पिक शक्तिको कुरा गरौँ। उहाँहरू जसरी आउनुभयो उहाँहरू यही सिस्टमलाई मानेर आउनुभयो। यो सिस्टम ठिक छ, व्यक्तिहरू मात्रै बेठिक भए, हामी सिस्टममा गएपछि ठिक हुन्छ उहाँहरूको एजेन्डा, अरू केही पनि होइन। व्यक्ति गलत हुन्, हामी चाहिँ ठिक छौँ, हामी सत्तामा गएपछि सबै कुरा ठिक हुन्छ। पिपुलले त्यो कुरालाई पत्याएन। पिपुलले के देख्यो भने यो व्यक्तिको मात्रै समस्या होइन, यो सिस्टमिक प्रब्लम हो। हामी र उहाँहरूको बिचको फरक के हो भने हामीले 3टा राजनीतिक एजेन्डा उठाएका छौँ। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण राजनीतिक एजेन्डा राज संस्था सहितको लोकतन्त्र। मैले यसमा अलिकति बताउनु पर्ने हुन्छ। यो मुलुकको राजनीतिक अस्थिरताको मुख्य कारणै के हो भने राजाले लोकतन्त्र नसहने, लोकतन्त्रले राजा नसहने, राजाले लोकतन्त्रलाई निषेध गर्ने, लोकतन्त्रले राजालाई निषेध गर्ने। यो जुन निषेधको राजनीति मुलुकमा रह्यो, या राजा र लोकतन्त्र सँगसँगै जाँदा पनि एकअर्काप्रतिको वैमनस्यता देखिने या शीतयुद्ध देखिने, यो अवस्थालाई हामीले अन्त्य गर्न सकेनौँ भने, निषेधको राजनीतिलाई नै हामीले स्थापित गर्न खोज्यौँ भने यो मुलुकले राजनीतिक स्थायित्व पाउँदैन। त्यसैले विश्वेश्वर प्रसाद कोइराला जो यो मुलुकको एउटा ठुलो राजनीतिक दार्शनिक हुन्, पोलिटिकल लिडर हुन्, उनले के भने राजा र मेरो घाँटी जोडिएको छ। यो मुलुकको राष्ट्रियता बचाउनको लागि राजा र डेमोक्रेसी, मोनर्की र डेमोक्रेसी सँगसँगै जानुपर्छ। उनको फिलोसफी नै यही हो। मदन भण्डारीले पनि पछिल्ला दिनमा आएर राज संस्थालाई स्वीकार गर्नु। यसले के देखाउँछ भने अहिले हेर्नुहोस् न, सिपी मैनालीकै कुरा गर्नुहोस्। सिपी मैनाली राज संस्थाको अगेन्स्टमा हुनुहुन्न। जो यो मुलुकको सशस्त्र कम्युनिस्ट विद्रोहको नेतृत्व गर्ने व्यक्ति हुन् सिपी मैनाली। किन आज यति ठुला कम्युनिस्ट नेताहरू पनि राज संस्थाको पक्षमा आए भन्दा यो मुलुकको राष्ट्रियता बचाउनको लागि कुनै न कुनै किसिममा राज संस्था चाहिन्छ भन्ने। अझै अर्को उदाहरण भन्ने हो भने केपी ओली र सिपी मैनालीका सहकर्मी तपाईँहरूकै अभियानमा हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, जो आफ्नो हजुरबाबुभन्दा अगाडि मार्क्स लेनिन र माओवादीलाई चिन्नु भएको थियो। राइट। मार्क्सको समाधि स्थलमै पुगेर फर्किनु भएको मान्छे आज तपाईँहरूको अभियानमा हुनुहुन्छ। राइट। त्यो पनि बल पुग्ने कुरा होला है। उहाँ हाम्रो नेता नै हो, डाक्टर राम उप्रेती हाम्रो नेता हो। यसले के देखाउँछ भने सैद्धान्तिक पाटोलाई हेर्दाखेरि यो मुलुकको स्थायित्व, हामीले राजनीतिक निकास, संसद पुनर्स्थापना र यहाँको राजनीति जुन बिग्रिएको छ त्यसको निकास हुँदैन। त्यो निकास भनेको हिजो राजाले पनि गल्ती गरे। राजाले गल्ती के गरे भने राजाले पावर एक्सर्साइज गर्ने कोसिस गरे, त्यो गल्ती थियो। हामीले राजाले गल्ती गरे भन्न सक्दैनौँ भने हामी मुलुकलाई माया गर्ने नागरिक हुँदैनौँ। राजा भन्नसाथ नतमस्तक हुनुपर्ने, टाउको झुकाउनु पर्ने, चाकडी गर्नुपर्ने प्रवृत्ति हो भने यो प्रवृत्ति घातक छ। म त्यो प्रवृत्तिको पक्षमा छैन। त्यसैले मैले भन्ने गरेको छु 47 सालको संविधान बोक्ने होइन, त्यसले समस्याको समाधान गर्दैन। सक्रिय राजा खोज्ने होइन, त्यसले राजाकै ऐत गर्छ, राज संस्थाकै ऐत गर्छ, मुलुकको ऐत गर्छ। जसरी कम्बोडियामा 23 वर्ष पछाडि सिंहानुक आए। सिंहानुक पनि त शासक थिए, सक्रिय राजा थिए। अहिले उनी संसदभित्र बसेका छन्, पोलिटिकल पावर। तर त्यहाँ पनि अहिले सुरक्षा त छैन मान्छेहरूको। बिहान घरबाट निस्क्यो भने बेलुका घरमा आउन सक्छ कि सक्दैन। राजा फर्के पनि समस्या त। तर हिजोको जस्तो अवस्था छैन। कम्बोडियाको अवस्था, हिजोको जुन नरसंहार थियो, हिजोको जुन युद्ध थियो, मुलुक टुक्रिने जुन अवस्था थियो, आज त्यो छैन नि। समस्याको समाधान ओभरनाइट हुँदैन, तर धेरै हदसम्म समस्या समाधान भएको छ। पोलिटिकल स्टेबिलिटी धेरै हदसम्म छ। त्यो कन्टेक्स्टमा राजाले आफू संविधानभित्र, संसदभित्र भनेको नागरिकको कित्तामा बस्नुपर्छ, हेड अफ द स्टेटको रूपमा काम गर्नुपर्छ, पोलिटिकल पावर एक्सर्साइज गर्नु हुँदैन। राजाले राजनीति गर्नु, राजनीति विवादास्पद हुन्छ। हामी राजनीति गर्छौँ भने हामी विवादास्पद हुन्छौँ, राजनीतिमा हारजित हुन्छ। राजा हारजित गर्ने संस्था होइन। पावर एक्सर्साइज भनेको विवादास्पद कुरा हो, राजा विवादास्पद बन्ने संस्था होइन।
त्यसले हिजो राजाले गरेका गल्ती पनि सच्याउनुपर्छ र मुलुकमा हामीले पनि गल्ती गऱ्यौँ नि, पोलिटिकल पार्टी पिपलले पनि गल्ती गऱ्यौँ, हामीले राजालाई निषेध गऱ्यौँ। एउटा कुरा गरौँ डाक्टर साहब, हजुर, वैकल्पिक शक्तिहरू यथास्थितिमा पात्र मात्रै परिवर्तन गर्न आए, त्योभन्दा हामी फरक छौँ भन्नुभयो तपाईँले। राइट, यसरी पेश गरिरहनु भएको छ छोटकरी एजेन्डा। तर तपाईँहरू झन् चिहानमा पुर्याएको राजतन्त्र भन्छ नि, राज संस्था। तपाईँले हिजो स्ट्याटस पनि लेख्नु भएको थियो, हामी राजतन्त्र होइन राज संस्थाको कुरा गरिरहेको छौँ। तपाईँहरू त्यो राज संस्था खोजिरहनु भएको छ। तपाईँहरू झन् उहाँहरूभन्दा पनि प्रतिगामी देखिनुभयो क्या सट्ट हेर्दाखेरि त। उहाँहरूको भाषा पनि यही छ, पछाडि फर्किने पश्चगामी प्रतिगामी हो नि। हुन त तपाईँले यसलाई भन्नुहोला गल्ती सच्याउने ठाउँ, जहाँ गल्ती सच्याइन्छ त्यहाँबाट फर्किनु, त्यो पछि फर्किनु, गल्ती सच्याउनु हो भन्नु होला। हिजो राज संस्थाको ठाउँमा गणतन्त्र त्यो गल्ती थियो भन्नु होला। तर उहाँहरू चाहिँ तपाईँहरूले उहाँहरू पात्र मात्रै परिवर्तन गर्न खोज्नु भएको छ, हामी चाहिँ पुरै परिवर्तन गर्न खोज्छौँ भन्दा राज संस्थामा जाँदा त प्रतिगामी भन्ला नि डाक्टर साहब। यहाँ दुईवटा पक्षहरू धेरै राम्रो कुरा आयो। एउटा नेपालमा गणतन्त्र ल्याउने र राज संस्थालाई हटाउने निर्णय नेपाली नागरिकले गरेका हुन् कि यसको विषयमा जनमत सङ्ग्रह भयो, यसको विषयमा पब्लिकको ओपिनियन मत लिएन नि। जुन कुरो नागरिकले गरेकै छैन त्यो कुरो नागरिकले गर्न पाउनुपर्छ भन्नु कसरी पश्चगामी हुन्छ? नागरिक त सबरेन पिपल हो नि। सबरेन पिपलको राइटको कुरा गर्ने कुरा कसरी प्रतिगामी हुन्छ? सबरेन पिपलको अधिकारको कुरा गर्दा प्रतिगामी हुन्छ भने त्यो त राजनीतिक चरित्र नै भएन। तर भन्छन् नि उहाँ, तपाईँहरूले सुनिरहनु गलत हो। मुलुक बचाउने कुरा गर्नु प्रतिगामी होइन। मुलुकै नबचिकन कहाँ राजनीति हुन्छ र, कहाँ शासन हुन्छ र? चिहानमा पुगेको हड्डी कसरी फर्किन्छ भन्छन् क्या, त्यो गलत न्यारेटिभ छ। चिहानमा पुगेको होइन। किन होइन भने हामीले अहिले किन यो मुलुकमा राज संस्थाको विषयमा यत्रो ठुलो छलफल छ? 2 वर्ष अगाडि तपाईँले मेरो इन्टरभ्यू लिँदाखेरि मैले भनेको थिएँ कि प्रमाणित इन्स्टिट्युसनको मैले जुन व्याख्या गरेको थिएँ, एकदमै त्यो बेला राज संस्थाको बारेमा कति मान्छेहरू बोल्थे यो मुलुकमा? एकदमै कम थियो, मुट्ठी एकदमै कम होइन। त्यो बेला राज संस्थाको बारेमा खुलेर बोल्ने पहिलो व्यक्ति म हो, अभियन्ताको रूपमा। राज संस्थाको आवश्यकताको बारेमा नेताको रूपमा त कमल थापा बोलिरहेको थिए। नेता उहाँहरूले छोडी पनि सक्नु भएको थियो धेरै हदसम्म। उहाँहरूको कुरा नगर्नुहोस् न, उहाँहरूका धेरै उथलपुथलहरू थिए। मैले उहाँलाई विवादमा तान्न पनि चाहन्न, उहाँको प्रशंसा गर्न पनि चाहन्न, आलोचना गर्न पनि चाहन्न। तर राज संस्थाको एउटा डिबेट, एकाडेमिक डिबेट, त्यसको जस्टिफिकेसन, त्यसको छलफल त मुलुकमा हराइसकेका थियो। त्यो हामीले सुरु गऱ्यौँ। आज हेर्नुहोस् त, हो त्यही राज संस्था मान्ने कि गणतन्त्र मान्ने भन्दा तपाईँहरू चोइटिनु परेको कुरा पनि मसँग त्यो आज पनि ताजा छ। म तपाईँहरूसँग कुरा गर्दा त्यति मात्रै होइन, त्यो कुनै त्यो कारणै होइन। त्यो होइन बाहिर त्यो देखियो नि, त्यो त अहिले बुझियो नि, अहिले सबैले अहिले बुझेन। महेश बस्नेत जस्तो व्यक्तिले अहिले आएर गणतन्त्र धरापमा छ, यो 5 जना पूर्व प्रधानमन्त्रीहरूले नै भने नि यो सिस्टम धरापमा छ भने त उहाँहरू सबैले स्वीकार गर्नुभयो नि। यसको अर्थ के हो भने आज राजाको पक्षमा जुन नेपालमा जनमत देखिएको छ, मान्छेहरूमा भरोसा आशा देखिएको छ, त्यसले के देखाउँछ भने यो राज संस्था चाहिँ तपाईँले जुन शब्दमा भन्नुभयो त्यो शब्द एउटा डेड भइसकेको अवस्था होइन, यो मृत्यु भइसकेको, चिहानमा पुगिसकेको अवस्था होइन। मैले भने होइन डाक्टर, होइन, मान्छेले जुन भन्छन्, यहाँले त समाजको कुरा भन्ने न हो। त्यसैले त्यो जुन विचार छ त्यो विचार चाहिँ अहिले एकदमै नगण्य भइसक्यो। अनि अर्को कुरा नि डाक्टर साहब, केही वर्ष अगाडि डाक्टर साहबले नि त्यो ताजगी छँदैछ, मलाई थाहा छ। प्रचण्डले राजा अलि बढी बगबग गरे भने नागार्जुनबाट समेत लखेट्छौँ भनेर बोल्ने प्रचण्ड हो नि, त्यो सबैलाई त्यो थाहा छ। आजभोलि न प्रचण्डको मुखबाट त्यो निस्किन्छ, न केपी ओलीको मुखबाट निस्किन्छ। यिनीहरू पनि काहीँ कतै राजा आउने भयो, अब यो व्यवस्थै जाने भयो, राज संस्था आउने भयो भन्ने कुरामा ढुक्क भएका हुन् कि प्रचण्डका त्यस्ता अभिव्यक्ति त चुइक्क बन्द भयो नि डाक्टर साहब। अनि उहाँहरूले अहिले के बुझ्नु भएको छ भन्ने मलाई लाग्छ भने हामीले यो सिस्टम टिकाउन सकेनौँ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ। यो उहाँहरूको फेलियर हो। त्यो फेलियर भएको कारणले उहाँहरूले अब यो व्यवस्थाको डिफेन्ड गर्ने आधारै छैन। के आधारमा डिफेन्ड गर्ने? गणतन्त्रले 47 लाखमा पाउने गाडी, नयाँ गाडी पुरानो मर्मत गर्नको लागि 48 लाखको बिल भरपाई बनाएर खाने प्रवृत्तिलाई कारबाही गर्न सक्दैन भने यो गणतन्त्र के गणतन्त्र? यो सानो यस्ता त हजारौँ इक्जाम्पल छन्। कोभिडमा मान्छेलाई, नागरिकहरूको ज्यान गइराखेको छ र भ्याक्सिन ल्याउनको लागि कमिसनको कारणले भ्याक्सिन ल्याउन रोकिन्छ। 60 लाख मान्छेलाई भ्याक्सिनबाट वञ्चित गर्ने मान्छेलाई कारबाही हुँदैन। के गणतन्त्र? यो गणतन्त्र हो। गणतन्त्रको उपादेयता त्यसले नागरिकको हितमा काम गर्छ, नागरिकको स्वास्थ्य रक्षा गर्छ, नागरिकको जीवन रक्षा गर्छ, नागरिकलाई अधिकार सम्पन्न बनाउँछ।
गणतन्त्र त त्यो हो नि। त्यसकारण वैकल्पिक शक्ति अब तपाईँहरू हो भन्न खोज्नुभयो तपाईँले। हो, हामी वैकल्पिक होइनौँ, हामी मूलधार राजनैतिक शक्ति हौँ। अब यो त नयाँ विकल्पमा आएका दलहरूलाई तपाईँको उत्तर भयो। अब 70-80 वर्षदेखि मैले अघि प्रश्न गरेको थिएँ नि डाक्टर साहब, जो मोटाका छन्, ढाडिएका छन्, पैसा भन्यो पैसा छ, डन भन्यो डन छ, गुन्डा भन्यो गुन्डा छ, सत्ता भन्यो सत्ता छ, के छैन उनीहरूसँग लड्न त तपाईँलाई गाह्रो होला नि डाक्टर। एकदमै ठिक कुरा गर्नुभयो। सबैभन्दा पोलिटिक्समा सबभन्दा ठुलो पावर भनेको पिपल हो। पिपलभन्दा ठुलो पावर कोही पनि छैन। र पिपलको पावर भनेको भोट हो, एउटा भोट। तपाईँ हाम्रो पावर भनेको एक भोट मात्रै हो। मैले पनि एक भोट मात्रै दिन पाउँछु, यहाँले पनि एक भोट मात्रै दिन पाउनुहुन्छ। तर त्यो एक भोट ज्यादै महत्त्वपूर्ण छ। हामीले राइट कजको लागि, राइट पर्सनलाई, राइट पार्टीलाई भोट हाल्यौँ भने मुलुकमा परिवर्तन हुन्छ। होइन यो मेरो हजुरबादेखिको यो रुख काङ्ग्रेसलाई भोट हालेको त्यसैलाई हालौँ, यो सूर्यलाई भोट हालेको त्यसैमा हालौँ, हँसिया हथौडा हालेको त्यसैमा हालौँ भन्ने हो भने परिवर्तन हुँदैन। त्यसरी परिवर्तनको लागि त त्यसको एउटा क्याटालिटिक फोर्समा मात्रै हो, तर निर्णायक शक्ति त पिपल नै हो। हामी क्याटालिटिक फोर्स मात्रै हो। हामीले मात्रै गरेको निर्णयले परिवर्तन हुँदैन। यदि तपाईँहरूले भने जस्तो ताकिन्छ त्यस्तै ठाउँमा निशानामा तीर लाग्यो भने त होला डाक्टर साहब। होइन आफू ताक्छु मुडो बन्जरो ताक्छु गुडो भने जस्तो चुनावमा जानु होला, भाग ल्याउनु होला, माहौल देखिएला। प्रचण्डले पनि मेचीका महाकाली अभियान गर्दा 70मा फेरि बहुमत ल्याउँछु भनेको थियो नि त, खुम्चेर तेस्रो पार्टी हुनु परेको थियो। तपाईँहरू त्यो देखेर चुनावमा जानु होला, फेरि तिनै दल अनुमोदित भएर आयो भने तपाईँहरूको उपाध्याय त सकिएन त्यसपछि? उपाध्याय त सिद्धिँदैन। तर मलाई के विश्वास छ भने पिपुलसँग एउटा विस्डम हुन्छ, पिपुलले बुझेका छन्। यदि पिपुलले नबुझेका भए आज 5 जना प्रधानमन्त्रीले वक्तव्य निकाल्नु पर्दैन थियो, आज फलानाहरूले वक्तव्य निकाल्नु पर्यो। उहाँहरू जसरी आत्तिनु भएको छ त्यो आत्तिनु पर्ने अवस्था हुँदैन थियो। पिपुलले उहाँहरूलाई चिनिसके। के भनेर चिने भने हामीले पठाएका, हामीले चुनेका लिडरहरू भ्रष्ट हौँ, यिनीहरूले शासन व्यवस्थालाई बिगारे, सुशासन दिन सकेनन्, आफैभित्रको अन्तर्कलहमा यिनीहरू जकडिएका छन्। मुलुकमा नागरिकहरू मर्दाखेरि यिनीहरू आन्तरिक रूपमा राजनीतिको लडाइँ गरेर बस्छन्, भ्रष्टाचार गर्छन्, घुसखोरी मौलाएको छ, राष्ट्रियता कमजोर भएको छ, सामाजिक न्याय मरेको छ, न्याय मरेको छ। यो सबैको जिम्मेवारी उनीहरूले लिनु पर्दैन। पिपुलले बुझेका छन्। अब पिपुलले यदि बुझ्दैनन्, उहाँहरूलाई नै भोट दिन्छन्, उहाँहरू नै नेता हो भनेर पिपुलले भन्छन्, त्यसमा त हामीले पिपुलको निर्णय त स्वीकार्नुपर्छ नि। हामीले के ठान्नु पऱ्यो भने पिपुलले जे निर्णय गरे त्यो उनीहरूको चोइस हो। त्यसो भने डाक्टर साहब, जसरी अहिले 74को चुनावपछि अनुमोदित भए, 70को चुनावमा अनुमोदित भए, 64को चुनावमा अनुमोदित भए, जनताले यो दुःख भोगिरहेछन्। फेरि जनता बिके भनेर उनै अनुमोदन भयो भने अहिलेको भन्दा झन् बिग्रिने हो अवस्था त्यो बेला? निश्चित रूपमा बिग्रिन्छ। किनभने उहाँहरूको चरित्र, पात्र, चरित्र र सिद्धान्त तर वाल्मीकि भएको उदाहरण पनि छ नि त। यति साह्रो आलोचित भएका छन्, जता गयो उतै जनताले थुकेका छन्, फेरि अनुमोदित भएर आएपछि अब त सुध्रिनुपर्छ भनेर लयमा जानु पनि सक्छन् नि। वाल्मीकिले एउटा व्यक्तिले आफूलाई परिवर्तन गर्नु, त्यस रूपमा गर्नु ज्यादै ठुलो कुरा हो। त्यो एउटा व्यक्तिको कुरा हो, यो एउटा संस्थागत कुरा हो, यो व्यक्तिगत कुरा होइन। एउटा व्यक्ति सुध्रेर हुँदैन। एकछिन मान्न शेरबहादुरजीले म सुध्रेँ भनेर हुन्छ र? उहाँको अहिलेसम्मको सम्पत्ति कहाँबाट आयो? उहाँको यो जुन चलखेल छ पैसाको, यो कहाँबाट आयो? उहाँमाथि कारबाही हुनु पर्दैन र? त्यही कुरा प्रचण्डमाथि, त्यही कुरा प्रधानमन्त्री केपी ओलीमाथि या नेताहरूमाथि लागू हुनु पर्दैन र? अनि म सुध्रेँ भनेर पाइन्छ र? हो, तपाईँ हामी जस्ता साधारण नागरिकले गल्ती गर्यो भने म अब त्यो गल्ती गर्दिनँ, म सुध्रिन्छु भन्न पाइन्छु, त्यो क्षम्य हुन्छ। तर तपाईँ सत्तामा बस्ने, सत्ताको दुरुपयोग गर्ने, राज्यसँग खेलबाड गर्ने, नागरिकको जीवनसँग खेलबाड गर्ने, अनि अब चाहिँ म सुध्रेँ फेरि मलाई भोट दिनुहोस् भन्दा पत्याइन्छ, त्यो मिल्छ? त्यसो भए यसो गरौँ नि त डाक्टर साहब, तपाईँहरूको कुरा डेमोक्रेसीमा सुन्नु पर्छ, राज्यले पनि तपाईँहरूको कुरा सुन्नुपर्छ, राजा चाहिन्छ भन्न पाउनुपर्छ। तर गणतन्त्र आइसक्यो, विश्वभर कति देशमा राजतन्त्र होला, कति देशमा राज संस्था होला, के राज संस्था भएका देश मात्रै विकसित भएका छन् भन्ने पनि अर्को टटगारो विषय छ। यही गणतन्त्रभित्र गएर यी दलहरू जसरी अनुमोदित भएर आएर सरकार बन्छन्, अथवा दुईटै त ल्याएका हुन् नि त, केपी ओलीले चाहेको भए त नागरिकता सम्बन्धी जुन
संविधानको धारा 11 मा उल्लेख थियो त्यो संशोधन गर्न त सक्थ्यो नि केपी ओलीले, नसक्ने होइन। त्यस्तै मत ल्याउनुहोस्, गणतन्त्रमै राष्ट्रपति बनाउनुहोस्, यही व्यवस्था अन्तर्गत जितेर आउनुहोस्, आफूले खोजे जस्तो बनाउनुहोस् न। त्यो राजा चाहिँ किन खोज्नु भएको छ तपाईँहरूले? एउटा कस्तो हुँदो रहेछ भने यो एकदम लेम्यानले गर्ने तर्क भयो क्या, यो लेम्यान लजिक। तपाईँलाई जब मुलुक दुख्छ नि, आज किन मुलुक दुखेको छ भने मुलुकका राजनीतिज्ञहरू र पोलिटिकल इन्स्टिट्युसनहरूलाई विदेशीहरूको ठुलो प्रभाव र हस्तक्षेपमा हाम्रा इन्स्टिट्युसनहरू गए। तपाईँ धेरै टाढा एमसिसीको कुरा गर्नुहोस् या भारतीय गुप्तचर विभागका प्रमुखको कुरा गर्नुहोस्, यस्ता थुप्रै उदाहरण छन्। यदि यो मुलुकमा त्यो राज संस्था हुन्थ्यो भने एमसिसी यस रूपमा आउन सक्दैन थियो। भारतीय गुप्तचरका प्रमुखले गएर राति 12 बजे राजालाई भेट्न सक्दैनथे, राति 12 बजे भेट्नै सक्दैनथे, किनकि त्यो मुलुकको त्यो जुन डिग्निटी छ। आजको हाम्रो इन्टरनेसनल रिलेसन हेर्नुहोस्, हामी कहाँ छौँ। राजदूत बनाउनको लागि एउटा सर्टेन एजुकेसन क्वालिफिकेसन चाहिन्छ भन्ने कुरालाई समेत परिवर्तन गर्छौँ हामी। कुनै राज्यको चरित्र नै बाँकी रहेन, डिग्निटी नै बाँकी रहेन। कम्तीमा त्यो राज संस्था चाहिँ पोलिटिक्सभन्दा माथि हुन्छ। हाम्रो जस्तो जियो पोलिटिक्समा हेड अफ द स्टेट चाहिँ पोलिटिकल पार्टीको प्रतिनिधित्व नगर्ने, पोलिटिकल पार्टीको इन्फ्लुएन्समा नआउने, पोलिटिक्सभन्दा माथि बसेको त्यस्तो संस्था चाहिन्छ। त्यसैले हामीले राजाले राजनीति गर्न हुँदैन भन्नुको कारण त्यही हो, राजा सक्रिय हुनु हुँदैन भन्नुको कारण त्यही हो। के राजावादीले भन्छन्, सक्रिय सुरेन्द्रले भने जस्तो राजा ल्याउने त के काम भनेर भन्छन्। अब यो राजनीति नबुझेको, पोलिटिकल थट नभएका व्यक्तिहरूले गर्ने कुरा हो। तर कतिपयले के भन्नुहुन्छ भनेपछि यी राजावादी भनौदाहरूले राजा ल्याउन खोजेर राजालाई झन् दुःख दिइरहेछन्। हो, राजा जे छन् अहिले राजाको इज्जत त धेरै माथि छ। विद्या भण्डारी राष्ट्रपति भए तापनि पूर्व राजा ज्ञानेन्द्रको अहिलेको अवस्था हेर्ने भने ज्ञानेन्द्र धेरै माथि हुन्। जब यी राजावादी भनिएकाहरूले राजालाई फर्काएर ल्याउने छन् नि, त्यो दिन पछि फेरि राजा त्यस्तै अलोकप्रिय हुनेछन् र त्यसपछि त राजाको महत्त्व नै सकिनेछ, यिनीहरू राजा सक्दैछन् भन्छन्। त्यो कुरा ठिक हो नि। किन ठिक हो भने यदि तपाईँ सक्रिय राजाको कुरा गर्नुहुन्छ र सक्रिय राजा ल्याउँछु भन्नुहुन्छ भने त्यो विचार पनि सिद्धिन्छ, राजा पनि सिद्धिन्छन्, त्यसले मुलुकलाई अस्थिरतातर्फ लैजान्छ। किनकि हामीले त्यो सक्रिय राजा टेस्ट गरिसकेको कुरा हो। त्यो इन्स्टिट्युसन, राजा एउटा व्यक्ति होइन, त्यसको सक्रिय राजाले गर्ने कामहरू त्यो इन्स्टिट्युसनल कुरा हो, त्यो स्टेटको एउटा फ्रेमवर्कभित्र आउने कुरा हो। त्यो टेस्टेड भइसक्यो, त्यसले काम गर्दैन, त्यसले राजालाई अनपपुलर बनायो। र भोलि त्यही रूपमा राजा ल्याउने हो भने राजा अनपपुलर हुने मात्रै होइनन् कि सधैँको लागि त्यो संस्था सिद्धिन्छ। हाम्रो डर त्यो। हजुर। र कतिपय व्यक्तिहरू राजावादीहरू अहिले राजा मात्रै भनौँ न, कस्तो किसिमको राजा नभनौँ, सक्रिय हो कि निष्क्रिय हो कि सिम्बोलिक हो कि यो केही पनि भन्नु पर्दैन, राजा मात्रै भन्ने यो अवसरवादको चरम नमुना। पोलिटिकल प्रिन्सिपल्स, पोलिटिकल थट चाहिँ क्लियर हुनुपर्छ। नागरिकहरूलाई झुक्क्याएर राजा मात्रै भन्ने, भोलि ताक परे तिवारी सक्रिय राजा, भोलि सकिएन हामी त राजा मात्रै भनेको आएनन् नि। कुनै त्यो उत्तरदायित्व, सेन्स अफ रेस्पोन्सिबिलिटी नभएको एउटा जमात छ। त्यसैले राजावादीहरूभित्र भएको यो सेन्स अफ रेस्पोन्सिबिलिटी नभएको एउटा जमात, यसले पनि राजालाई, राजाको कुरा चाहिँ गर्छ तर यसले त्यो संस्थालाई नै अप्ठ्यारोमा पारिराखेको छ। अर्को राजावादी भनेर बुर्क उफ्रिनेहरूले मुलुकलाई पनि अप्ठ्यारोमा पार्छन् र राजालाई पनि अप्ठ्यारोमा पारिरहेछन्। यो दुईटै कुरा गलत हो, यो एक्सट्रिमिजम हो। त्यसले हामीले भनेको कुरा यो मुलुकको लागि चाहिने कुरा। अहिलेको गणतन्त्र पनि एक्सट्रिमिस्ट भइसक्यो, राजावादी थट पनि एक्सट्रिमिस्ट, राजतन्त्रको कुरा अतिवादी हो। यी दुईटै अतिवादकोलाई छोडेर हामीले मुलुकको पोलिटिकल एउटा निकास दिनु भनेकै संविधानभित्र बस्ने, संसदभित्र नागरिकको कित्तामा बस्ने, भोलि को राजा पछाडिको राजा को हुने भन्ने संसदले नै निर्णय गर्ने। मैले पटक पटक भनेको छु कि पारस शाह राजा हुनु हुँदैन, किनकि उहाँले आफै भन्नुभएको छ म एउटा व्यक्तिगत निजी जीवन बिताउन चाहन्छु, मलाई राजा हुने रहर छैन, उहाँले भनिसक्नु भएको छ। उहाँलाई तान्नुपर्ने, विवादमा ल्याउनुपर्ने कारणै छैन, उहाँ राजा हुनुहुन्न। राजा ज्ञानेन्द्र पछाडि उहाँको उत्तराधिकारी को हुन्छ संसदले छान्छ। राजपरिवारभित्रकै हुन्छ, राजपरिवारभित्रकै हुन्छ। जेठो छोरो राजा हुने भन्ने नट नेसेसरी, जरुरी छैन।
सन्तान हुनु पर्यो। सन्तान हो, पृथ्वीनारायण शाहको सन्तान। भनेपछि अहिले ज्ञानेन्द्रै हुनुपर्छ भन्ने पनि छैन त्यसो भए तपाईँहरूको? होइन, अहिले त राजा ज्ञानेन्द्रको अर्को विकल्प देखिँदैन। पृथ्वीनारायण शाहको सन्तान त अरू पनि छन् नि। अरू पनि छन्। अब यो विवादमा हामीले लग्यौँ भने फेरि तीभित्र विवाद सृजना गरेर यो विचारलाई निस्तेज पार्ने काम मात्रै हुन्छ। त्यसैले यसमा धेरै विवाद गर्न जरुरी छैन। अहिले राजा ज्ञानेन्द्रको विकल्प खोज्नु जरुरी छैन। अहिले हामीले को राजा हुने के हुने यति डिटेल्समा अहिले नजाउँ, अहिलेको सिद्धान्तको कुरा मात्रै गरौँ। सिद्धान्तको कुरा के हो भने राजा हुने व्यक्ति पृथ्वीनारायण शाहको सन्तान, संसदभित्र बस्ने, संविधानभित्र बस्ने, राजनीतिक शक्ति प्रयोग नगर्ने, हेड अफ द स्टेटको रूपमा निष्पक्ष भूमिका खेल्ने र राजनीतिभन्दा माथि भएको मुलुकको आस्थाको केन्द्रको रूपमा रहने राष्ट्र प्रमुख, त्यो भूमिकामा रहनुपर्छ। त्यसले मात्रै समस्याको समाधान दिन्छ। त्यसैले अहिलेका राजनीतिक दलहरू 70 वर्षको राजनीति पनि चुकेको यहीँनिर हो। उमेरले हुँदैन, भोटो फटाएर हुँदैन। तपाईँ दुनियाँको इतिहासलाई हेर्नुहोस् न, कत्रा कत्रा साम्राज्य ढलेका छन्, कत्रा कत्रा शासक ढलेका छन्। यो 70 वर्ष भने केही पनि होइन राजनीतिमा। जब त्यो गलत बाटोमा जान्छ त्यसले सिद्धान्त समाप्त पार्छ। आज काङ्ग्रेसै छैन, बीपीको काङ्ग्रेस कहाँ छ र? आज कम्युनिस्टहरू कहाँ कम्युनिस्ट छन् र? उहाँहरूको आफ्नो राजनीतिक सिद्धान्तभन्दा बाहिर उहाँहरूको नेता कार्यकर्ता जति जम्मै तपाईँहरूले खोसेर हैरानै पारिदिनु। यो त सुरुवात हो। यो त सुरुवात हो। अझै धेरै हुन बाँकी छ, बहुत धेरै। अब नि डाक्टर साहब, यही कुरा गरिरहँदा एकजना प्राध्यापक डाक्टर हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा पढाउँदै आउनु भएको छ, अध्यापन गर्दै आउनु भएको छ। उहाँले एउटा स्ट्याटस लेख्नुभयो अघि, जुन कुरा तपाईँ र मैले गरिरहेको थियो। उहाँ राजनीतिमा अत्यन्तै चासो पनि राख्नुहुन्छ, राजनीतिको विषयलाई नजिकबाट निहाल्नुहुन्छ पनि। उहाँले लेखेको कुरा पक्कै कुनै न कुनै तरिकाले गम्भीर छ भन्ने मैले मानेको छु। उहाँ के लेख्नुहुन्छ भने पत्याउँ या नपत्याउँ बताइदिने कोही छ कि छैन। नेपाल 2047 म्यानाकाटा थियो तर कसैले बुझेन भनेको 2047 सालको संविधानलाई भन्नुभयो होला उहाँले। जस्तो बेलायतको म्यानाकाटाको धेरै कुरा हुन्छ। 2064 पछि क्रमबेल आयो, क्रमबेलको उदय भयो। यही आउने असार पछि क्रमबेल समाप्त हुनेतिर जाँदैछ। फ्रान्सको टेनिस कोर्ट पनि हुनसक्छ। नेपाल नयाँ धारामा उभिन्छ तर गौरवमय क्रान्तिका दिन पछि होलान् भनेर उहाँले यति लेखिसकेपछि उहाँको नाम के हो? मैले नाम अहिले खोलिदिउँ न, किन? उहाँ प्राध्यापक डाक्टर राजकुमार पोखरेल हुनुहुन्छ। हजुर, त्रिभुवन विश्वविद्यालयको इतिहास विभागको एचओडी पनि हुनुहुन्छ। उहाँले लेखेपछि उहाँका धेरै किताबहरू पनि मैले हेरेको छु। यो के हो डाक्टर? उहाँ एउटा विद्वान व्यक्ति हो, इतिहासको ज्यादै ठुलो विद्वान हो। उहाँ मेरो मित्र पनि हो। उहाँ तथ्यगत रूपमा नै केही कुराहरू बोल्नुहुन्छ र उहाँ जस्तो व्यक्तिले लेखिसके पछाडि यसको गम्भीरतालाई हामीले बोध गर्न सक्छु। मैले भन्न खोजेको कुरा कति मात्रै हो भने मुलुक अब यस रूपमा चल्न सक्दैन। 70 वर्ष शासन गरेर पनि अब चलाउन सक्दैनन्, किनकि उहाँहरू असफल हुनुभयो। मेरो पहिलो शब्द नै के थियो? राजनीतिक असफलता। राजनीतिक रूपमा असफल भइसके पछाडि उहाँहरू नै फेरि सत्तामा आउनु होला, उहाँहरूले नै चुनाव जित्नु होला भन्ने कुरा कल्पनै गर्न सकिँदैन। अब व्यवस्थै नरहने खतरा पो देखियो त यहाँ त। असार 20 पछि त दुईटै कुरा हुन्छन्। एउटा व्यवस्था जाने सम्भावना पनि हुन्छ, कुनै कारणले व्यवस्था गएन भने निर्वाचनमा उहाँहरू नराम्रोसँग पराजित हुन्छ। निर्वाचनको त अघि हामीले भनिहाल्यौँ। अब व्यवस्थाको कुरो उहाँले लेख्नु भने के साँच्चीकै 2047 नेपालको म्यानाकाटा थियो डाक्टर साहब? तपाईँ त फेरि 47 को संविधान मान्नुला जस्तो पनि मानेन। त्यो ब्युटी हो भने पनि त्यहाँ संवैधानिक राजतन्त्र हुन्छ, अलिकति राजामा पोलिटिकल पावर पनि हुने सम्भावना देखियो। अनि क्रमबेल पनि ढल्ने देखियो। अब क्रमबेल भनेर उहाँले 72 सालको संविधानलाई इङ्गित गर्नुभएको छ। 47 सालको संविधान चाहिँ असफल संविधान हो। किन असफल संविधान हो भने सालको संविधान पछाडि राजा वीरेन्द्र र डेमोक्रेटिक पोलिटिकल पावर, डेमोक्रेटिक पोलिटिकल फोर्सेसको बिचमा एउटा ठुलो शीतयुद्ध चल्यो। 47 सालको संविधानको घोषणा गर्दा राजा वीरेन्द्रले आफ्नो गोजीबाट छुट्टै एउटा कागज निकालेर पढ्नुभयो जुन संविधानको प्रस्तावनासँग मिल्दैन थियो। यहीँबाट के देखिन्छ भने राजा र किङ भर्सेस पिपल, मेरो एउटा आर्टिकल पनि छ, इन्टरनेसनली पब्लिस, धेरै मानिसहरूले हेरेका पनि छन्। त्यो अवस्था कस्तो नै राजा र पिपुलको बिचको सङ्घर्ष थियो, पोलिटिकल फोर्सेस र पिपुलको बिचको सङ्घर्ष थियो। त्यो सङ्घर्ष साम्य हुन सकेन। अर्कोतिर त्यही दौरानमा पोलिटिकल पार्टिजहरूले पोलिटिकल स्टेबिलिटी दिएनन्।
गिरिजाप्रसाद कोइरालाले जसरी संसद भङ्ग गर्नुभयो र पोलिटिकल इन्स्टेबिलिटीको कारणले जसरी माओवादी मुलुकमा भित्रियो र 17,000 अहिले कसैले 33,000 भन्छन् मानिसहरू मारिए, त्यसको जिम्मा त 47 सालको संविधानलाई नै जान्छ नि। राजा वीरेन्द्रको वंशनाश भयो, त्यसको जिम्मा त 47 सालको संविधानले नै जान्छ नि। राजा ज्ञानेन्द्र दुईचोटि टेक ओभर गरे, त्यसको जिम्मा 47 सालको संविधान। मदन भण्डारीको हत्या भयो, मदन भण्डारीको हत्या, त्यो पनि 47 सालको संविधानलाई नै जान्छ। कि यी सबै कुराहरू ठिक थिए भनेर हामीले 47 सालको संविधान बिउजाउने? यदि 47 सालको संविधान बिउजाएर राजा आउँछन् भने म त्यो पक्षमा हुन्न। किन डाक्टर साहब? किनकि 47 सालको संविधान असफल भइसक्यो। यत्रा घटनाहरूको जिम्मा कसले लिने, दोष कसले लिने? तर राजनीतिको दिशा त त्यतैतर्फ गयो भन्ने सङ्केत आउन थाल्यो कि? होइन, गलत। किनभने कुनै हालतमा पूर्व राजा ज्ञानेन्द्रले कुम्भमेलामा स्नान गरिएको परिदृश्य पछिका घटना हेर्ने हो भनेर चीन र भारत नेपालमा राजनीतिक दलहरूबाट यो सम्भव छैन, यिनीहरूले कूटनीतिक मर्यादा पनि राख्न सकेनन्, कूटनीतिक सन्तुलन पनि राख्न सकेनन्, तिब्बतको लागि अमेरिका खतरा बन्न थालिसक्यो, यो दलले रोक्न सक्ने कुरा भएन, यिनीहरू त उतैतिर लम्पसार परे। बरु एउटा पर्मानेन्ट इन्स्टिट्युसन राज संस्था चाहिँ भारत र चीन दुवैको सुरक्षा स्वार्थको लागि उपयुक्त हुन्छ भनेर दुवै छिमेकी मुलुक चाहिँ पोजिटिभ भएर राजा आउन थाले भन्छन् के? त्यो चाहिँ कस्तो भने कन्स्टिट्युसनल हाम्रो कन्स्टिट्युसनल डायनामिक्स नबुझ्नेहरूले गर्ने कुरा हो। यो गलत हो डाक्टर? गलत कुरा हो। अहिलेको 2072 सालको संविधान यसलाई फाल्ने संयन्त्रै छैन हामीसँग। लेजिटिमेसी त चाहिन्छ नि। आन्दोलन हुन्छ, विभिन्न कुराहरू हुन्छ, सरकार जाला, सत्ता जाला, तर यसलाई कसरी फाल्ने, यसको वैधानिक स्रोत त चाहियो नि। त्यो भनेको यही 72 सालकै संविधानभित्रैबाट खोज्नुपर्छ। ए चुनावमा अनि यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यो गर्नलाई त तपाईँहरू जस्तो मान्छेहरूले चुनाव जितेर आउनु पर्यो नि त। चुनाव जिते पनि हुन्छ, भोलि ठुलो विद्रोह भइसके पछाडि राष्ट्रपति आफैले अध्यादेशबाट घोषणा गरे पनि हुन्छ। कुनै न कुनै वैधानिकता यसैलाई टेकेर जानुपर्छ। अरू उपाय छैन। अरू उपाय छैन। यो 2047 म्याना काटा यतातिर त्यो गलत कुरा। यो गलत हो। ल ठिक छ, त्यसो भने डाक्टर साहब अब यस्तो कुराहरू आइरहेको छ, संसद विघटन भएको छ, कार्तिकमा यहाँनिर एउटा कुरा भनौँ, कसैले भन्नु होइन पिपुलै उर्लिसकेपछि केले छेक्छ त्यस्ता संविधानले भन्ला। म तपाईँलाई एउटा 62-63 मा त पिपुलै उत्रिएर 47 को फाले नि त। त्यहाँनिर त संविधान विथड्र गर्ने व्यवस्था थियो नि। ए हाम्रो अहिलेको संविधानमा संविधान विथड्र गर्ने व्यवस्था छैन। तिनीहरूलाई के जवाब दिनु? तपाईँले म एउटा त्यही एक्जाम्पल, युकेमा जनमत सङ्ग्रह भयो र नागरिकहरूले के भने हामी युरोपियन युनियनबाट हट्नुपर्छ भने अदालतले के भन्यो भने कानुनी प्रक्रिया नपुर्याइकन, संवैधानिक प्रक्रिया नपुर्याइकन पिपुलले मात्रै गरेको निर्णयले हुँदैन भन्थे। जहिले पनि डेमोक्रेसीमा लेजिटिमेसी हेरिन्छ। लेजिटिमेसी क्राइसिस सृजना गरेर समाधान हुँदैन, त्यसले एनआरकीतिर लान्छ। 47 सालको यो 72 सालको संविधानको ब्युटी के हो भने धारा 274 को 1 बाहेक सबै कुरा खारेज गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। एक भनेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नागरिक रहेको सम्प्रभुताको कुरा, जुनसुकै व्यवस्था आए पनि चाहिन्छ। भनेपछि यो चाहिँ ब्युटी हो। यो ब्युटी हो। त्यसलाई टेकेर तपाईँहरू यसैलाई चाहिँ रूपान्तरण गर्न चाहनुहुन्छ। त्यो भयो भने के हुन्छ भने जो फोर्सले यो कन्स्टिट्युसन बनाएको छन् उनीहरूलाई पनि सँगै लिएर हिँड्न सकिन्छ। पोलिटिकल कन्फ्लिक्ट मुलुकमा सृजना गरेर निकास निस्किँदैन। भनेपछि डाक्टर साहब विश्वस्त हुनुहुन्छ 2047 सालको संविधान पुनर्स्थापित? त्यो गलत कुरा हो। म विश्वस्त र नविश्वस्त कुरै होइन। भयो भने के गर्ने डाक्टर? भयो भने त्यो गलत हुन्छ, त्यसले मुलुकलाई अनर्थ सिर्जना गर्छ, एनआरकी सिर्जना हुन्छ। त्यो 47 सालको संविधानको जगमा आउने राज संस्था टिक्दैन, त्यो पाहुना मात्रै हुन्छ। कि लगाम तपाईँहरूको हातमा नभएर अन्तै जान्छ अनि हाम्रो त्यहाँ चाहिँ केही पनि प्रतिनिधित्व हुँदैन भनेर डाक्टर साहबहरूले चिन्ता भयो? लगामको प्रश्नै होइन नि। मैले पटक भने मलाई सत्तामा जानु नै छैन, मलाई के को लगाम? मलाई न मन्त्री हुनु छ न प्रधानमन्त्री हुनु छ। नेपालका लागि नेपाली पार्टीका तपाईँहरू माथिल्लो लेभलमा भएका मान्छेहरू सत्तामा जानुहुन्न? म जान्न, अरू साथीहरू जानुहुन्छ। तर बाबुराम र प्रचण्डले पनि सार्वजनिक हुँदा त यस्तै भन्यो भने डाक्टर साहब पत्रकार त्यो त भोलि देखिहालिन्छ नि, समय त धेरै लामो छैन नि। राजनीतिमा जे पनि हुन्छ नि, जे पनि हुँदैन हो, त्यही जे पनि हुन्छ भन्ने कुराले नै बिग्रेको। राजनीतिमा जे पनि हुँदैन। राजनीतिको एउटा करेक्ट कोर्स हुन्छ, एउटा प्रिन्सिपल हुन्छ, सिद्धान्त हुन्छ, इथिक्स हुन्छ, एथिक्स हुन्छ, त्योभन्दा बाहिर जाँदैन। तर अहिले इथिक्स भएको राजनीति त्यसैले क्वेसन के हो भने कसको हातमा बागडोर भन्ने कुरै होइन, राइट थट के हो भन्ने कुरा, राइट विचार के हो भनेपछि नि डाक्टर साहब मान्छेहरू भन्छन् नि चुनावी दलहरू चुनावमा किन भाग लिन्छन्? ठुलो पार्टी बन्न, ठुलो पार्टी किन चाहन्छन् सत्तामा पुग्न?
पार्टी किन बन्छ राजनीति गरेर सत्तामा जानु भने डाक्सापहरूको चाहिँ के हो त पार्टीको मूल पार्टी त सत्तामा जान्छ तर मेरो उद्देश्य चाहिँ अहिलेका व्यथितहरू अहिलेका समस्याहरूको समाधान गर्ने व्यक्तिगत रूपमा सुरेन्द्र भण्डारीको मात्रै कुरो हो यो हो म सत्तामा जाँदैन भन्ने राइट पार्टीले निर्णय पार्टी गर्यो त जान्छ नि पार्टी त बहुमत ल्याएर जान्छ पार्टीले निर्णय गरेर सुरेन्द्र भण्डारीलाई प्रधानमन्त्री बनाउनु पर्यो जाँदैन सुरेन्द्र भण्डारी जाँदैन डाक्टर साहब यो रेकर्ड छ है मैले धेरैचोटि भनेको छु एकचोटिको रेकर्डको मसँग त पहिलो पटक हो नि त डाक्टर साहब अब त्यसो हो भने हामीले जति कुरा गर्दै आयौँ 47 सालको संविधान पुनर्स्थापित भएर पनि यसले कुनै समाधान दिँदैनमा हामी निचोडमा पुग्यौँ राइट अर्को यसको उपाय भनेको कि सडक आन्दोलन हो कि डाक्टर साहबले भने जस्तो लेजिटिमेसीकै उपायबाट राष्ट्रपतिले गर्ने काम हो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्नुभयो 2 पटक संसद विघटन गर्दा उहाँमाथि लाग्ने आरोप केपी शर्मा ओली भनेका ती व्यक्तित्व हुन् जो 62-63 को आन्दोलनमा नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै उस्तै हो भन्ने मान्छे अहिले प्रधानमन्त्री छन् 2 पटक संसद विघटन गरिसके पशुपतिमा 130 करोडको जलहरी चढाइसके राम अयोध्याका कुरा गर्छन् यिनलाई संहिता पटक्कै मन परेको छैन संहिता त केन्द्र सरकारको इकाइ हो प्रदेश त भनेर भन्छन् कतै केपी ओली नै यो व्यवस्था यो संविधान च्यात्न र व्यवस्था पर्लक्कै पार्न अगाडि बढे त होइनन् भन्ने आशंका गरिरहेछन् तपाईहरुलाई के लाग्छ सहयोग त तपाईहरुलाई पुग्ने देख्यो नि के देख्नुहुन्छ यो व्यवस्थाको अन्त्य गर्न सबभन्दा अगाडि त प्रचण्ड लागेका छन् कसरी लाग्छ जो चाहिँ यो परिवर्तन बचाउनु पर्छ संविधान बचाउनु पर्छ भनेर बुढा नीलकण्ठको दर्शन गरेको गरिछन् त्यो किन प्रचण्डजी हो भन्नुहुन्छ भने उहाँहरूसँग 2/3 को बहुमत थियो अलमोस्ट अहिले म प्रधानमन्त्री हुनुपर्छ प्रधानमन्त्रीको पोजिसन बाँड्नुपर्छ भन्ने जुन आतुरी उहाँले देखाउनु भयो त्यो भनेको के हो भने यो गणतन्त्र लामो समय काम गर्दैन म प्रधानमन्त्री भइहाल्नुपर्छ यसलाई सिध्याउने दिशातिर जानुपर्छ जुन अहिले विग्रह र कचिङ्गल सुरु भएको छ यसको पछाडिको मुख्य कारक तत्त्व भनेको प्रचण्डजी हो उहाँको असफलता हो अनि मुलुकमा जुन राजनीतिक अस्तव्यस्तता छ यसको पछाडिको रिजन प्रचण्डजी र ओलीजी नै हो त्यो भएको कारणले उहाँहरू दुवैजना यो गणतन्त्र सिद्ध्याउन लाग्नु नै भयो जानेर नजानेर बुझेर नबुझेर उद्देश्यमूलक ढङ्गले विभिन्न स्वार्थले विभिन्न किसिमले तर उहाँहरूका क्रियाकलापले मुलुकलाई जुन एउटा अस्तव्यस्त बनाइराखेको छ त्यो अस्तव्यस्तताबाट मुलुक निस्किनुपर्छ छिटोभन्दा छिटो निस्किनुपर्छ त्यो चाहिँ नागरिकको आवाज हो नागरिकको आवश्यकता हो मुलुकको आवश्यकता हो तर मैले यहाँलाई के भन्न खोजेको भने हामीले एउटा छोटो दृष्टिकोण राखेर मुलुक र मुलुकको राजनीतिलाई हेर्नु हुँदैन के कुरा चाहिँ पोलिटिकल्ली करेक्ट हो त्यो दृष्टिकोण राखेर हेर्नुपर्छ त्यसले आज यो मुलुकमा कुनै किसिमले परिवर्तन भएन भने त्यो गलत राजनीतिक दृष्टिकोण राखेका कारणले मात्रै हुँदैन अदरवाइज मुलुक परिवर्तनको दिशामा उभिएको छ अब यो अवस्था यथास्थितिमा रहँदैन त्यसपछि त्यो भ्याक्युम पुरा गर्न को आउँछ तपाईहरु आउनुपर्ने अहिलेसम्म देखिएको शक्ति भनेको हामीले मात्रै पुग्दैन सबै शक्तिहरू आउनुपर्छ जो अहिले गणतन्त्रको विरुद्धमा हुनुहुन्छ संहिताको विरुद्धमा हुनुहुन्छ धर्मनिरपेक्षताको विरुद्धमा त्यो सबै शक्ति एक ठाउँमा आउनुपर्छ अब तपाईहरु मैले अघि पनि यहाँले भन्नुभयो विवेकशीलको कुरा निकाल्नु साझा विवेकशीलको म उहाँहरूलाई पनि भन्छु मुलुक निर्णायक अवस्थामा छ र तपाईहरुले यही सिस्टमबाट निकास निस्किन्छ हामी सत्तामा गएपछि ठिक हुन्छ भन्ने परिकल्पना गर्नुभयो भने त्यसले मुलुकलाई हित गर्दैन तपाईहरुको पनि हित हुँदैन आउट अफ द बक्स आउनुस् र अन्य सम्पूर्ण राज संस्थाको पक्षमा उभिएका गणतन्त्रको विरुद्धमा उभिएका धर्मनिरपेक्षताको विरुद्धमा उभिएका सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा आउनका लागि पनि म अनुरोध गर्छु यहाँकै कार्यक्रम मार्फत अब यो जतिसक्दो छिटो यो फोर्स बिल्ड हुन्छ त्यति छिटो परिवर्तन हुन्छ जति ढिलो यो फोर्स बिल्ड हुन्छ त्यति ढिलो परिवर्तन हुन्छ त्यसले अबको परिवर्तनका दुईटा पाटा आन्दोलनको पाटो विद्रोहको पाटो शान्तिपूर्ण आन्दोलनको पाटोमा यो फोर्सहरू परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ त्यो पहिलो पूर्व शर्त हो त्यो शक्ति आउन सकेन भने इलेक्सन र इलेक्सनमा हामी जस्तो पोलिटिकल पार्टीलाई पिपुलले ओभरवेल्मिङली जिताउने दोस्रो शर्त हो यो दुईटै कुरा भएन भने परिवर्तन हुँदैन अब नि तपाईले विवेकशील सम्मलाई त आह्वान गर्नुभयो उहाँहरू त राजाको पक्षमा खुलेर आज जस्तो देखिँदैन राजाको बारेमा उहाँहरू मौन हुनुहुन्छ तपाईहरु राजालाई ल्याउनु पर्छ त्यो पनि राजतन्त्र होइन राज संस्था ल्याउनु पर्छ भनिरहनु भएको छ तपाईहरु भित्रै तपाईहरु जस्तै धेरै समूहहरू हुनुहुन्छ यहाँ राजा चाहियो भन्ने माइतीघर मण्डलामा कुनै यो हिउँदमा त
तपाईँहरूको अर्कोको हरेक दिन राजा चाहियो भन्ने आन्दोलन हुन्थ्यो, तर तपाईँहरू एक ठाउँमा आउनु भएन। उदाहरण पनि छ नि, 5वटा लट्ठीले सँगै राख्यो भने भात नसकिँदैन, एउटा मात्रै भने भात नसकिन्छ। राइट। तर तपाईँहरू 5वटा लट्ठी, उदाहरण भने है मैले, 5वटा लट्ठी भात नसके जस्तो सबै एकै ठाउँमा त आउन सक्नु भएन नि। हामी त अन्तर्वार्ता धेरै ठाउँमा गएर लिन्छौँ नि। एक ठाउँमा जाने भने तपाईँहरूको सिद्धान्त मन पराउन राजावादीहरू नै, तपाईँहरूको आउने भने अर्कोको सिद्धान्त मन परिरहन्न। तपाईँहरूकै भित्र बेमेल छ, आफै भाइ भाइ मिल्नु भएको छैन भनेपछि अर्को परको भाइले तपाईँहरूलाई कसरी साथ दिन्छ? तपाईँले एकदमै राम्रो कुरा गरिदिनु भयो। अहिलेको समस्या यही हो। अब तपाईँ राजतन्त्रको कुरा गरेर जानुहुन्छ भने यो दुर्भाग्य हो, यसले दुर्घटना निम्त्याउँछ। त्यो कुरा ती साथीहरूले बुझ्नुपर्छ। अहिले राजा मात्रै भनौँ, अरू कुरा नगरौँ भने त्यो अवसरवाद हो। अवसरवादले मुलुकलाई निकास दिँदैन। यो कुरा जबसम्म बुझिँदैन तबसम्म परिवर्तन हुँदैन, त्यो पक्का छ। त्यसले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउने शर्त भनेकै के हो भने हामीले जे सिद्धान्त अगाडि सारेको छौँ त्यो शर्तले मात्रै यो मुलुकको निकास दिन्छ। के छन् डाक्टर साहब? राज संस्थासहितको लोकतन्त्र, सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, हिन्दू बुद्ध किराँत सहितको धर्मसापेक्ष राज्य र राज संस्था भनेको संसदभित्र बस्ने, नागरिकको कित्तामा बस्ने, राजनीति नगर्ने, हेड अफ द स्टेट भएर बस्ने र मुलुकको एउटा आस्थाको केन्द्र भएर बस्ने, त्यस किसिमको राजा। अब राजालाई त्यस किसिमको राजा हुन मन छ कि छैन त्यो त राजाले भन्नुपर्छ। त्यसैले हामीले पटक पटक भनेका छौँ, आवश्यकता पर्दा राजाले बोल्लान् त्यो समय आयो भने। उहाँको भावना बुझ्नु भएको छ तपाईँहरूले? मैले बुझेर या अर्को एकजना इन्डिभिजुअलले बुझेर पुग्दैन, व्यक्तिसँग भएको कुराकानीले पुग्दैन। त्यो सार्वजनिक हुनुपर्छ, किनकि पोलिटिक्स भनेको व्यक्तिसँग गरिने कुरा होइन, पारदर्शी र सार्वजनिक हुनुपर्छ। अब राजालाई भोलि मनै छैन राजा हुन भने हामीले अर्को विकल्प सोच्नुपर्छ। त्यो विकल्प भनेको चाहिँ एउटा न्युट्रल हेड अफ द स्टेट, जुन हामीले परमानेन्ट इन्स्टिट्युसनका दुईवटा पाटो भन्छौँ नि, एउटा राज संस्था, अर्को चाहिँ कुनै पनि दल त्यसको गुटभित्र नभएको सबै नागरिक र मुलुकले पत्याएको निष्पक्ष स्वतन्त्र व्यक्ति। त्यसले यदि राजाले आफ्ना कुराहरू सार्वजनिक गर्न सकेनन्, राजाले त्यो इच्छा जाहेर गरेनन् भने राजा ल्याउँछु भनेर मात्रै राजा आउँदैनन् नि। राजनीति त्यति सरल छैन, वक्ररेखामा छ राजनीति। म वक्ररेखा भन्दिनँ, स्ट्रेट लाइन नै हुन्छ राजनीति, तर प्रष्ट हुनुपर्छ। त्यो स्ट्रेट लाइन चाहिँ डिस्टिङ्क्ट हुनुपर्छ। इनडिस्टिङ्क्ट अलिअलि मात्रै कोरिएकाले पुग्दैन, क्लियर हुनुपर्छ रोडम्याप। तपाईँसँग त्यो छ? हामीसँग त्यो छ, तर पिपुललाई छैन। राजाको कुरा त पिपुलले सुन्न चाहन्छ नि। तर तपाईँहरूसँग यस्तो हुँदाहुँदै मैले भने नि अघि, तपाईँहरूका सहकर्मीहरू चाहिँ किन मुन्टु बटारेर हिँडिरहनु भएको छ? तपाईँहरू एक ठाउँमा आइदिएपछि त बाहिर मेसेज पनि फरक जान्थ्यो नि। सायद बिस्तारै यो बन्ला, हामी कोसिस गरिराखेका छौँ। त्यो दिशामा हुनुहुन्छ? त्यो दिशामा हामी छौँ, प्रयासहरू भइराखेका छन्। अर्को एउटा महत्त्वपूर्ण कुरा छ नि डाक्टर साहब, जस्तो अहिलेको 72 सालको संविधान बन्यो, तपाईँहरूले त्यो स्वीकार्य भएन। केही यस्ता फोर्सहरू पनि छन् जसले त्यो स्वीकारेर बसेका छैनन्। यो कुरामा तपाईँहरूसँग उहाँहरूको मत मिल्न सक्छ, जस्तो विप्लव। राज संस्थाको बारेमा स्वभावैले उहाँहरू कम्युनिस्टहरू राज संस्थावादी हुन्छन् भन्ने कुरा चाहिँ त्यो गलत हो भन्ने कुरा हामीले त्यो किसिमको ब्रेन वास गरिँदै आएको छ। र कम्युनिस्टहरू गणतन्त्रमै विश्वास गर्छन्, गणतन्त्रमा राज संस्था हुँदैन। विप्लव, मोहन वैद्य किरणहरू जो अलिकति यो मूलधारको राजनीतिभन्दा बाहिर हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँहरूले एक ठाउँमा सन्तुष्ट पारेर ल्याउन सक्ने कुनै त्यस्तो अवस्था छ? किनभने अहिले कतिपय मान्छेलाई के अनुभव भइरहेछ भने यो संविधान किन यसरी अलोकप्रिय भयो भने राज संस्था एउटा फोर्स थियो जुन त्यो संविधानभन्दा बाहिर भयो, त्यसलाई समेट्न सकेन, सम्बोधन गर्न सकेन र यो असन्तुष्टि प्रकट भयो भन्नेहरू छन्। होइन, मुख्य कुरा उहाँहरूको जुन एउटा कम्युनिस्ट डक्ट्रिन छ, जुन किसिमको एउटा क्लासिकल डक्ट्रिन बोकेर उहाँहरू हिँड्नु भएको छ, त्यसको एज सिद्धियो। त्यो उहाँहरूले बुझ्नुपर्छ। त्यो अध्याय सक्यो, त्यो सिद्धियो। त्यसले दुनियाँमा त्यो आइडियोलग किसिमले मुलुक अब परिवर्तन हुँदैन, त्यो सिद्धियो। त्यो आइडियोलोजीको अब जमाना छैन। त्यसैले हामीले के भन्यौँ भने मौलिक राजनीतिक चिन्तनबाट मुलुकको राजनीति अगाडि जानुपर्छ। त्यसैले हामीले पृथ्वी पथ भन्यौँ, हाम्रो नेपाली थटको कुरा गऱ्यौँ, नेपालवादको कुरा गऱ्यौँ। यो विषय म यहाँसँग अर्को पटक म कुराकानी गर्छु, यिनै विषय मात्रै केन्द्रित भएर। विदेशीवाद र विदेशी विचार बोकेर अबको राजनीति चल्दैन।
उहाँहरू त्योबाट बाहिर निस्किन सक्नुभयो भने सहकारी हुन्छ, तर शान्तिपूर्ण र अहिंसात्मक रूपमा काम गर्नुपर्छ। हिंसाको बाटो बोक्ने र एउटा आइडियोलग किसिमले मार्क्सिस्ट वैदेशिक विदेशमा जन्मिएका विचार नेपालमा इम्प्लान्ट गरेर नेपालको परिवर्तन गर्छु भन्ने काल्पनिक कुरा गरेर अब हुँदैन। भनेपछि भोलि तपाईँहरू परिवर्तन गर्नु होला, राज संस्था ल्याउनु होला, तपाईँहरूले भने जस्तो एउटा संविधानलाई कहीँ पनि राजनीति नगर्ने, संविधानलाई कहीँ पनि असर नपार्ने राज संस्था ल्याउनु होला। त्यति बेला त उहाँहरू फेरि असन्तुष्ट भएर बाहिर बस्नुभयो भने त फेरि अर्को प्रक्रिया त बाँकी नै रहने भन्ने असन्तुष्टिको। त्यसभित्र थुप्रै कुरामा सहकार्य गर्न सकिन्छ नि, मुलुक बनाउने कुरामा सहकार्य गर्न सकिन्छ। तर मार्क्सवाद लेनिनवाद माओवाद छोड्न त उहाँहरू तत्पर एज अ पोलिटिकल पार्टी उहाँहरूले कम्पिट गर्नुहुन्छ नि। हामी त डेमोक्रेसीमा विश्वास गर्छौँ, चुनावमा विश्वास गर्छौँ। पोलिटिकल पार्टीको रूपमा उहाँहरूले कम्पिट गर्न सक्नुहुन्छ नि। उहाँहरूले मान्दैमा तपाईँहरूको कुनै आपत्ति छैन? छैन। त्यो त पोलिटिकल थट राख्न नपाउने, प्लुरलिस्टिक सोसाइटी नहुने हो भने त त्यो त निरङ्कुश समाज भइहाल्यो नि। भनेपछि तपाईँहरूले अब यदि सरकार बनाउनु भयो, सत्तामा जानुभयो भने हिजोको पञ्चायतको जस्तो दलविहीन अवस्था हुँदैन, डेमोक्रेसी र मल्टिपार्टी सिस्टम त हुन्छ, यो ग्यारेन्टी छ। त्यसमा विवादै छैन। त्यो त मैले पटक पटक भनेको छु। हामी किन निर्वाचनको कुरा गर्छौँ, हामी किन डेमोक्रेसीको कुरा गर्छौँ, किन राजाको कुरा गर्दा डेमोक्रेसी हामी जोड्छौँ। डेमोक्रेसी बिनाको राजाको हामी परिकल्पनै गर्दैनौँ। हामी एकतन्त्रीय शासन व्यवस्थाको पक्षमा हामी छैनौँ, हामी निरङ्कुशताको पक्षमा छैनौँ। तर नि डाक्टर साहब, यो कस्तो मलाई एउटा सम्झना आयो भने नि, जस्तो पञ्चायतकाल हुँदा जनपक्षीय उम्मेदवार भनेर काङ्ग्रेस र एमाले उम्मेदवार उठाउँथे, यही संविधानबाट हामी परिवर्तनमा जान्छौँ भन्ने उनीहरूको दाउ थियो। अहिले ठ्याक्कै तपाईँहरू त्यही अवस्थामा हुनुहुन्छ, यही व्यवस्थामा हामी उम्मेदवार बनेर जितेर परिवर्तन गर्छौँ भनिरहनु भएको छ। कतै पञ्चायतका जनपक्षीय उम्मेदवारको जस्तो हालत त हुने होइन तपाईँहरूको? अब अनुमान नगरौँ। हामी हाम्रो विचारको लागि, हाम्रो एजेन्डाको लागि हामी काम गरेका छौँ। पञ्चायतका जनपक्षीय उम्मेदवारहरूसँग पञ्चायतको विरोधभन्दा अर्को कुनै एजेन्डा थिएन। उहाँहरूसँग हाम्रो कम्पेरिजन नै हुँदैन। त्यो कम्पेरिजन नै गलत कुरा हो। होइन, मलाई लागेको कुरा सोधेँ होइन। धन्यवाद उमेशी। म अब यसलाई अलिकति छट्याउँ कि भन्ने अनुरोध गरेँ। अब म अन्तिममा छु। हस् डाक्टर साहब, जस्तो तपाईँहरूले यो कुरा गरिरहनु भएको छ कि केपी ओलीले संसद विघटन गरेको कुरा अदालतमा छ, स्वयं डाक्टर साहब नै त्यसको बहस गरिरहनु भएको छ प्रधानमन्त्रीको तर्फबाट। अब नि डाक्टर साहब, 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्ति आयो नि देशमा। म यहीँबाट बिट मार्छु है डाक्टर साहब। देशमा वैदेशिक हस्तक्षेप वात्तै बढ्यो, वैदेशिक हस्तक्षेप हामीलाई स्वीकार्य छैन भनेर उहाँहरूले भन्नुभयो। बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई भेटेर केही ठुलै अनिष्ट हुँदैछ है, म परेको बेला यो कुरा सार्वजनिक गर्छु भन्नुभयो। के हो त्यो? कतै राज संस्था पुनर्स्थापित हुन लागेको त होइन, अथवा यो व्यवस्था ढल्न लागेको त होइन भनेर आशंका भएको छ। के हो त्यो वैदेशिक हस्तक्षेप? त्यो त उहाँहरूले नै बोल्नुभयो नि त। वैदेशिक हस्तक्षेप केपी शर्मा ओलीले उहाँहरूलाई आरोप लगाउनुभयो वैदेशिक हस्तक्षेपको, उहाँहरूले केपी शर्मा ओलीलाई लगाउनुभयो। यसले के प्रश्न पार्छ भने उहाँहरू सबै विदेशीबाट सञ्चालित हुनुहुँदो रहेछ भन्ने कुरो त प्रश्न पार्छ। र उहाँहरूको डर, फियर चाहिँ के हो भने अब यो सत्ता जाने भयो र हाम्रा सबै कुकृतिहरू बाहिर आउने भयो, हामी कानुनको दायरामा आउने भयौँ, हामीलाई भोलि सजाय हुन्छ। उहाँहरूको डर चाहिँ यो। त्यति मात्रै हो? सत्ता नै जाने भने चाहिँ उहाँलाई त्योभन्दा ठुलो डर के हुन्छ? तर उहाँहरू त यस्तो भन्नुभएको छ नि त, संविधान र व्यवस्था खतरामा पर्यो, यो बचाउन लाग्ने हो। तपाईँहरू भन्नुहुन्छ देश बचाउन लाग्ने हो। के हो खासमा यहाँ? वैदेशिक हस्तक्षेप भन्ने कुरो त उहाँहरूले नै भन्नुभयो। जब वैदेशिक हस्तक्षेप हुन्छ तब देश सङ्कटमा हुन्छ। हामीले भनेको कुरा त सही रहेछ नि त। संविधान सङ्कटमा भएर केही फरक पर्दैन, देश सङ्कटमा नपरोस् होइन त डाक्टर? देश सङ्कटमा पर्दाखेरि संविधान चाहिँ के कुनै छुट्टै आइल्यान्डमा बस्छ र बस्दैन नि। देशभित्रको एउटा सिस्टम सञ्चालन गर्ने डकुमेन्ट हो। त्यो डकुमेन्टलाई त उहाँहरू नै क्राइसिसमा पारिसक्नुपर्ने। हामीले क्राइसिसमा पारेको होइन नि। हामीले कहीँ संविधान जलायौँ र? उहाँहरूले संविधान जलाउनेलाई अहिले उप प्रधानमन्त्री भन्नुभयो। हामीले संविधानको स्वस्थ आलोचना गऱ्यौँ, संविधानका गल्ती कमजोरी हुनायौँ, यो संविधानले मुलुकलाई पार लाउँदैन भन्यौँ। तर हामीले संविधान विरुद्धमा ढुङ्गा बुढा त गरेनौँ, संविधान त जलाएनौँ। तर उहाँहरू सत्ताको छिनाझाप्टीमा त दुवै पक्ष, शेरबहादुरजीलाई पनि तिनै संविधान जलाउन चाहिएको थियो, ओलीजीलाई पनि तिनै संविधान जलाउन चाहिएको थियो। उहाँहरूको त संवैधानिक चरित्र नै छैन। उहाँहरूको चरित्र भनेको सत्ताको चरित्र हो, संविधानको चरित्र होइन। जुन कुरा तपाईँहरू परास्त गर्न अग्रममा आउनु भएको छ। उहाँहरूको पोलिटिक्सले संविधानलाई गाइड गर्छ, हाम्रो चाहिँ संविधानले पोलिटिक्सलाई गाइड गर्नुपर्छ। भिन्नता यो हो। भिन्नता यो।
अब अन्तिममा डाक्टर साहब के देख्नुहुन्छ देशको भविष्य, जनताको भविष्य? कोरोनाले अर्थतन्त्र गर्ल्याम्मै ढालिदिएको छ, जतासुकै तराई तराई छ, व्यवस्था खत्तम भयो, संविधान खत्तम भयो, नेता खत्तम भए, पात्र खत्तम भए, प्रवृत्ति खत्तम भयो, सबै खत्तम भयो भने जतासुकै नैराश्यको कुरा मात्रै छ। अब यो नैराश्यताको बिचमा कालो बादलमा चाँदीको घेरा के देख्नुहुन्छ डाक्टर साहब? परिवर्तन, त्यति हो, अर्को विकल्पै छैन। परिवर्तनको सम्भाग नेपालका लागि नेपाली परिवर्तनको सम्भाग यस हामी नै हौँ। यहाँ हामी जस्तै सबै साथीहरू एक ठाउँमा आउने कुरा हो। पिपुल हो, पिपुलको भोट अबको परिवर्तन हो। अबको पिपुलको शान्तिपूर्ण आन्दोलन परिवर्तन हो। आन्दोलन र निर्वाचन यी दुईटै माध्यमबाट परिवर्तन सम्भव छ। परिवर्तन बिना अब यो मुलुक यथास्थितिमा रहँदैन र सबैभन्दा ठुलो निर्णयकर्ता आन्दोलनको लागि पनि र भोटको लागि पिपुल नै हो। पिपुलले गर्ने राइट डिसिजनले मात्रै अब यो मुलुक अगाडि बढ्न सक्छ। हस् डाक्टर साहब, यहाँलाई यो वर्ष दिनपछिको भेटघाटमा डाक्टर साहबले धेरै लामो कुराकानी भयो, लामो कुराकानी भयो, महत्त्वपूर्ण कुराकानी, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। यहाँलाई पनि धन्यवाद।